नमस्कार। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर म उपस्थित भइसकेको छु। आदरणीय दर्शकबिन, तपाईले यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम लगायत देशका अरू 37 वटा एफएमहरू र क्यापिटल मिडिया ग्रुपको अनलाइन एपबाट पनि सुन्न, देख्न, हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, हामीले यो कार्यक्रम क्यापिटल विशेषमा विशेष व्यक्तित्व, विशेष अवसर अनि त्यसैगरी विशेष प्रस्तुति भन्ने गरेका छौँ। यस अर्थले कि हामी यो कार्यक्रममा समस्याको उठान सँगसँगै समाधानका उपायहरू खोज्ने गर्छौँ। देशको अर्थतन्त्र, देशको सामाजिक अवस्था, समाज, संस्कार, संस्कृति, विद्यमान ऐन कानुनहरू अनि त्यसैगरी विकृति र विसङ्गतिलाई पन्छाउनुको लागि गरिने हाम्रो सहभागिता के रहन्छ भन्ने विषयमा हामी यस कार्यक्रममा विस्तृत रूपमा छलफल गर्नेछौँ, संवाद गर्नेछौँ। यहाँलाई थाहा भइसकेको छ, आज हामीसँग एउटा यस्तो विशेष अतिथि हुनुहुन्छ जो साहित्यिक क्षेत्रमा निकै अगाडि हुनुहुन्छ, त्यस्तै गरी कानुन व्यवसायी पनि हुनुहुन्छ। त्यति मात्र होइन, अहिले नेपालमा पार्टीहरू जन्मने प्रक्रिया निकै ठुलो भइसकेको छ, तर सबै पार्टीहरूका गतिविधि लगभग उस्तै हुन्छन् र घोषणा पत्रहरू हेर्दाखेरि कागजमा भिन्न भएर आए तापनि मापदण्ड र विषयवस्तुमा उस्तै लाग्छन्। तर आज मैले कुरा गरिराख्ने व्यक्तित्व एउटा यस्तो पार्टीको महासचिव हुनुहुन्छ जुन पार्टीले नेपालमा एउटा वैज्ञानिक स्वरूपलाई राजनीतिक क्षेत्रमा आउने आमूल परिवर्तनको खाका कोरेको छ। उहाँहरूकै भाषामा भन्ने हो भने पनि हो। आदरणीय व्यक्तित्व कृष्ण प्रसाद आज हामीसँग हुनुहुन्छ। उन्नत लोकतान्त्रिक पार्टीका महासचिव हुनुहुन्छ। त्यसै गरी कविता, महाकाव्य, त्यति मात्र होइन, उहाँसँगको साहित्यिक खुराक पनि डर रहेको छ। नेपाली भाषा र साहित्यको उन्नयनको लागि आफूलाई समर्पित एउटा अभियानकर्ताको रूपमा पनि कृष्ण प्रसाईलाई हेर्न सकिन्छ। तर आज हामी साहित्यिक गतिविधिलाई जोड्ने छैनौँ। आज हामी देशको विद्यमान परिस्थिति, यहाँ भएको कानुनको व्याख्या, अपव्याख्या अथवा भनौँ कानुन एउटै कानुनलाई फरक रूपले हेर्ने चरित्रको विषयमा पनि हामीले समयले साथ दिएसम्म उहाँसँग कुराहरू गर्नेछौँ। किनकि उहाँ अधिवक्ता हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ र जब देशको कानुनभित्र केही अप्ठ्यारा विषयवस्तुहरूको सृजना हुन्छ, भाषामाथिको लडाईँ होस् कि अथवा कुनै पनि आरक्षणसँग सम्बन्धित कुरा होस् कि विदेशी हस्तक्षेप विरुद्धको कुरा होस् कि उहाँले कानुनी लडाईँ लडिराख्नु भएको हुन्छ। आफू नागरिक हुनुको, यो देशको, म नेपालको नागरिक हुनुको गर्व छ भन्ने भावनालाई उहाँले प्रस्तुत गरिराख्नु भएको हुन्छ। त्यसकारण पनि आज हामी विशेष गरी ऐन कानुन, विधि, सामाजिक विधि व्यवहार योसँग सम्बन्धित विषयवस्तु प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकबिन, अब बेला भएको छ आजका हाम्रा अतिथि आदरणीय व्यक्तित्व, अधिवक्ता, उन्नत लोकतान्त्रिक पार्टीका महासचिव कृष्ण प्रसाईलाई हाम्रो कार्यक्रममा स्वागत गर्ने। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर, अब यहाँका विशेषण धेरै छन्। यहाँ पहिलो नम्बरमा त यहाँ चाहिँ एकदम प्रखर अभिवक्ता हुनुहुन्छ। यहाँले साहित्यिक अभिरुचि पनि यहाँको निकै नै ज्वलन्त छ। सामाजिक अभियान पनि चलाइराख्नु भएको छ। देशमा थिचोमिचो भयो भनेर एमसीसी को विरुद्धमा पनि यहाँले सडक आन्दोलन समेत गर्नुभयो। अहिले पार्टी खोल्नु भएको छ। यी धेरै विशेषण भित्रबाट अहिले तपाईँ एउटा सामान्य नागरिक भएर कृष्ण प्रसाईलाई आफूले व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? म यति बेलाको अवस्थामा म जे छु त्यो संगठन र अभियानको बीचमा छु र कृष्ण प्रसाईको अभियान चाहिँ अहिलेको मुलुकको आवश्यकता हो। त्यसकारणले म अहिलेको लागि यो मुलुकको आवश्यक पात्र हुँ भन्ने ठान्छु। आफूले व्याख्या गर्नु पर्यो भने। हजुर, अब हामी अलिकति अहिले देशमा जल्दो बल्दो विषयतर्फ अगाडि बढौँ। यहाँ कानुन व्यवसायी, अहिले नागरिकता विधेयक चाहिँ राष्ट्रपतिले सुझावको लागि पठाउनु भयो अनि हाम्रो प्रतिनिधि सभाले जस्ताको तस्तै पास गरेर राष्ट्रिय सभामा गएर त्यो पनि अन्तिम क्षणमा गएर छलफलतर्फ अगाडि बढेको जस्तो देखाइएको छ। हामीले भन्दा चाहिँ देखाइएको भन्छौँ, किनभने सबै कुरा देखाउने र गर्ने फरक छ। यहाँलाई कस्तो लाग्छ कि यो ठिक थियो अथवा यो प्रक्रिया गलत थियो? यसलाई अलिकति यो नागरिकताको विधेयकको पास गर्ने, फेल गर्ने विषयभन्दा अलिकति अगाडि हामी जानुपर्छ। यसको ऐतिहासिक पृष्ठभूमि, नेपालको भूगोलको अवस्था, जनसाङ्खिक अवस्था, विश्व परिवेश, हामी नेपालीहरूको राजनीतिक दलबाट प्रशिक्षित हाम्रो विचार धारणा, यी सबै अवयवहरूलाई हामीले हेर्ने हो भने नेपालमा जति पनि क्रान्तिहरू भए ती क्रान्ति पछाडि मुख्य मुद्दा चाहिँ नागरिकता बनेको छ। सबै बेलामा, हरेक बेलामा, जति बेला पनि
परिवर्तन जब मुलुकमा चाहिँ राजनीतिक परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन हुने बित्तिकै पहिलो एजेन्डाको रूपमा चाहिँ नागरिकताको विषय उठ्ने गरेको छ। नागरिकताको विषय कुनै कालखण्डमा समयमा एकपटक उठाइन्छ, यसलाई सम्बोधन गरिन्छ, तर पटक पटक संसारका कुनै पनि मुलुकमा यसरी हुँदैन। फेरि हाम्रो मुलुक भौगोलिक रूपमा हेर्ने हो भने दुईटा ठुला राष्ट्रहरूको बिचमा अलि सानो मुलुक पनि हो। हुन त नेपालभन्दा 60-70 देश भूगोलमा जनसङ्ख्यामा साना छन्। भए पनि अब हामीले चाहिँ यसलाई कसरी हेर्नु पर्दछ भने नेपालको जनसङ्ख्यालाई जस्तो 2007 सालमा नेपालको जनसङ्ख्या 80 लाख मात्रै थियो, त्यति बेला भारतको जनसङ्ख्या 38 करोड थियो। अलिकति पछाडि पनि जाउँ, भारतको जनसङ्ख्या 1 अर्ब 38 करोड जनसङ्ख्या, जुन जनसङ्ख्या चाहिँ 48वटा देश भएको अफ्रिकाका सारा देशहरूको सबै जनसङ्ख्या जोड्दा पनि यति हुँदैन। यसको अर्थ के भने हामी स्काई रकेटिङ पपुलेसन भन्छ, जनसङ्ख्या धेरै भएको पेचिलो जनसङ्ख्या भएको भारत र चीनको बिचमा हुँदाखेरि भारतले चाहिँ हामीलाई नेपालको चाहिँ स्पेसली डेन्सिटी छ भनौँ न, अलिकति पातलै जनसङ्ख्या हो, एकजना बराबर हामी 203 जना 1 स्क्वायर किलोमिटरमा हामी बस्छौँ, मतलब डेन्सिटी अफ पपुलेसनको यसलाई हेर्दाखेरि। अब यही कुरालाई हेर्ने हो भने चाहिँ होइन, जस्तो क्यानाडा, कजाकिस्तान, रसिया जस्ता देशहरू भए, अस्ट्रेलिया जस्ता देशहरू भए 1 स्क्वायर किलोमिटरमा चाहिँ 2 जना मात्रै बस्छन्। त्यहाँ अझ कम्ती पनि छन् कतिपय ठाउँमा। हुन त हामीले श्रीलङ्का जस्तो देशलाई हेर्ने हो भने, अझ श्रीलङ्काभन्दा बढी बाङ्लादेशलाई हेर्ने हो भने त्यहाँ चाहिँ 1 स्क्वायरमा 1300 मान्छेहरू बस्छन्। श्रीलङ्कालाई मात्रै हेर्ने हो भने 6000 मान्छेहरू पनि बसेका छन्। त्यो चाहिँ बजार सिटी एरिया भएको कारणले पनि हो। र नेपालमा चाहिँ 203 चाहिँ यो जनसङ्ख्या चाहिँ यो एक प्रकारले हेर्यो भने त्यति धेरै जनसङ्ख्या चाहिँ होइन। तर एउटा कुरो के भयो भने नेपालमा यो विषय नागरिकताको विधेयक आउने, नागरिकताको ऐन कानुन बन्ने, पटक पटक बनिराख्ने भनेको चाहिँ राजनीतिक अत्याचार हो, राजनैतिक वेश्यावृत्ति हो। हामीले जसलाई नेता भनेर मानिराखेका छौँ उहाँहरू चाहिँ हाम्रो विचारबाट, देशको आवश्यकताबाट चल्न सक्नु भएन। उहाँहरूको रिमोट चाहिँ बाहिर भयो, उहाँहरूका मालिक चाहिँ बाहिर भए, अनि मालिकहरूले जे भन्यो त्यो मान्ने हुँदाखेरि अब अहिले नागरिकताको विधेयक आयो, यसलाई जस्ताको त्यस्तै पारित गरेर अब बहुमतले गर्नुपर्ने हो नि त विषय त। पक्कै पनि यो संवेदनशील विषय हो। यो त 275 जना सांसदमा अहिले 2 जना छैन, 73 जना सांसदमा 273 को बहुमत 2/3 अथवा बहुमतले पारित गर्नुपर्ने हो नि त विषयलाई। अब योलाई विषयलाई विषयान्तर गरेर चुनाव आउन आँटेको छ। प्रचण्ड सर पनि अस्ति दिल्ली पुग्नु भएको थियो होइन, यी विषयलाई लिएर आउनुभयो। र यो अहिले नेपालको कानुनले चाहिँ अहिले राष्ट्रपतिलाई नाममात्रको राखेको हुँदा यो चाहिँ कार्यकारी प्रधानमन्त्री भएको कारणले गर्दाखेरि यो विधेयक त्यहाँ पठाएर फर्केर आए पनि त्यो फेरि त्यो पारित हुने सम्भावना छ, पारित हुन्छ, पारित भएकै पनि छ। 73 सालमा 57 सालमा वीरेन्द्रले पनि तब पठाउनु भएको थियो नि त, त्यो पनि एज इट इज फर्केर आएको थियो। त्यस कारणले गर्दाखेरि अन्त्यमा यसको विषयमा भन्दाखेरि नागरिकता विधेयक भनेको नेपाललाई प्रकारान्तमा सिक्किम अर्थात् फिजी जस्तो बनाउने एउटा रणनीति हो। जनसङ्ख्या, भारतीय जनसङ्ख्या बढ्दै जाने, नेपालको जनसङ्ख्या घट्दै जाने, यस्तो परिस्थितिमा राज्यले कठोर निर्णय लिएर वास्तविक नेपालीलाई मात्रै नागरिकता दिनुपर्नेमा वंशजको आधारमा भनेर पटक पटक नागरिकता चाहिँ वितरण गर्ने, नागरिकता कुनै पनि देशमा यसरी वितरण भन्ने कुरा हुँदैन। नागरिकता वितरण टोली भनेर राखिन्छ होइन, लाइसेन्स जस्तो कुरो वितरण गरिँदैन, वितरण अन्य कुराहरू गरिन्छ होइन। मैले खानेपानी वितरण भनेको छु, अन्य कुराहरू वितरण गरिन्छ, तर नागरिकता यसरी वितरण गर्ने वस्तु थिएन। र वितरण गरेर
प्रकारान्तमा यो चुनावमा म भन्दिनँ, अर्को चुनावमा चाहिँ बहुमत चाहिँ भारतीय पक्षहरूको देखिने भन्ने सम्भावना आयो। भनेपछि उहाँहरूको चाहिँ मोटिभेसन त्यतातर्फ ढल्क्यो, त्यो कारणले नै यो बन्यो। अब उन्नत लोकतान्त्रिक पार्टीको महासचिव हुनुहुन्छ, तपाईँको पार्टीको धारणा चाहिँ यसमा के छ त? हामीले त यो कहिल्यै पनि राष्ट्रघातका विषयमा एक्लै भए पनि लड्नुपर्छ, लड्नुपर्ने आवश्यकता हो भन्ने हाम्रो मूल्य मान्यता छ। हामीले एमसीसीकै विषयमा कुरा गरौँ। एमसीसीको बारेमा हामीले यसको धेरै अवयव, यसका बहसहरू गऱ्यौँ। हामीले मुद्दा लाइयो क्यारे मुद्दा लायो। हामीलाई मुद्दा मात्रै होइन, हामीले यसमा धेरै खप्कीहरू खायौँ। यो के हो, एमसीसी किन पास हुनु हुँदैन, यो कस्तो रणनीति हो भनेर हामीले योभन्दा अगाडिका धेरै बहसहरूमा हामीले व्याख्या गरिसकेका छौँ। एउटा इन्डो पेसिफिक स्ट्राटेजी हो, रणनीति हो। यसले मुलुकलाई शान्तिप्रिय राष्ट्रको रूपमा पुर्याउँदैन भनेर हामीले पटक पटक भन्यौँ। तर मालिक जहाँ छन्, मालिकको कर्तव्य पुरा गर्नको लागि हाम्रा आदरणीय नेताहरूले यो कर्मकाण्डहरू गरिराखेका छन्। यसको दोष उहाँहरूलाई मात्रै म दिन्न, हामी नागरिकहरूले पनि सोच्नु पर्दछ। र एमसीसीको विषयमा हामीले नै पटक पटक गरेको आन्दोलनमा अग्रणी भूमिका खेल्ने उन्नत लोकतन्त्र पार्टी नै हो। उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालज्यू, हामी सबै सम्बद्ध भएर एमसीसीले जहाँ जग्गा अधिग्रहण गर्यो, ती जग्गा गरेका ठाउँमा हामीले गएर झन्डा गाडेर त्यसलाई अतिक्रमण पनि गऱ्यौँ, हामीले कब्जा पनि गरेका छौँ। र हामीले अहिले नुवाकोटको बेलकोट गढी भन्ने छ, बेलकोट गढीमा चाहिँ हामीले झन्डा गाडेर हाम्रा केही साथीहरू चाहिँ यो तेक्वान्दो आदि इत्यादि प्रशिक्षणको कार्यक्रम गरेर बसिराख्नु भएको छ। हजुर, त्यो जग्गा उहाँहरूले प्रयोग गर्नु भएको छैन, एमसीसी कार्यालयले प्रयोग गरेको छैन। त्यसो भए एमसीसीले अहिले यिनीहरूले बनाउने क्रममा नै छन् उनीहरू। तर हामीले के भनेको छ भने त्यहाँ स्ट्रक्चर संरचना बनाइयो भने जति बन्दै जान्छ हामी भत्काउँदै जान्छौँ भनेर भनेका छौँ। र गाउँमा पनि हामीले आश्वासन के दिएका छौँ भने यहाँ एमसीसीका भवन होइन, यहाँ विश्वविद्यालय बनाउनुपर्छ, हस्पिटलहरू बनाउनुपर्छ, स्वास्थ्य केन्द्रहरू बनाउनुपर्छ। र यसको लागि हामी पहल गर्छौँ। अब चुनाव आउन आँटिहाल्यो, यो चुनाव पछाडि हामीले काठमाडौँबाटै हरेक हप्तामा एउटा शिविर चलाउने छौँ भनेर हामीले घोषणा गरेका छौँ। त्यो गर्छौँ। अब उनीहरूले एमसीसी त पारित गरे, एमसीसी कागजमा पारित गरेका छन्, तर कागजमा मात्रै एमसीसी पारित गरेर हुँदैन, भोग गरेर देखाउनु पर्छ। भोग गर्न सक्दैनन् भन्ने यहाँको अर्थ होइन, भोग गरेर देखाउनु पर्छ। भोग गर्न सक्ने भन्ने कुरा हुँदैन। जग्गा पूर्जामा पास गरेर मात्रै हुँदैन, भोग गर्नुपर्छ, भोग चलन गर्नु पर्यो। र हामीले भनेका छौँ भोलि हामी चुनावमा लडेर आइसकेपछि, बहुमत ल्याएपछि, बहुमत नल्याए पनि हामी संसदभित्रै यिनीहरूका दस्तावेजहरू हामी च्यातेर फाल्छौँ। हामीले अनसन बसेर पनि हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ र एमसीसी हामी फिर्ता गरेरै छोड्छौँ भन्ने हाम्रो दृढ सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। अब यहाँ चाहिँ महाकाव्यकार हुनुहुन्थ्यो, साहित्यकार हुनुहुन्थ्यो, अब वकालत गरि नै राख्नु भएको थियो, सफल व्यवसायी, कानुन व्यवसायी हो यहाँ त होइन। अब यो उन्नत लोकतन्त्र पार्टी चाहिँ यहाँले स्थापित गर्नुभयो, यसको दुईटा मान्यता अरू थुप्रै छन् यहाँले ल्याउनु भएका। त्यसका तर देशमा एउटा राइट टु रिजेक्ट, राइट टु रिकल, यो दुईटा ल्याउनु भयो है। अब यो हाम्रो संविधानमा त व्यवस्था छैन। यो विषयमा तपाईँको धारणा चाहिँ के त, के कारणले यो गर्नुपर्छ? हामीले यसलाई राजनीति चाहिँ अध्यात्म सहितको हुनुपर्छ। हामीले कुनै पनि राजनीतिक दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई कुट्नुपर्छ, ठोक्नुपर्छ, मार्नुपर्छ भन्ने हाम्रो त्यो धारणा हुँदैन। हामीले भोलि बहुमत नै ल्याएर हामीले सरकार गठन गर्यौँ भने पनि हामी कसैका टाउका काट्ने, कसैलाई मार्ने त्यो सम्झौता हुँदैन, त्यस्तो हुँदैन। हामी त्यो गर्दैनौँ। एज इट इज एक्जिस्टिङ लले, कानुनले जे गर्छ त्यो मात्रै गर्छ, त्योभन्दा बाहिर जाँदैनौँ। अब हामीले के भन्यौँ भने मुलुकमा यी सबै कुराहरू हुँदाहुँदै राम्रो गर्छु भन्दै पनि 14 वर्ष जेल बसेर आएका खड्गप्रसाद सर हुनुहुन्छ, यत्रो सशस्त्र आन्दोलन गर्नुभएको प्रचण्ड सर हुनुहुन्छ,
पञ्चायतको विरुद्धमा लडाईँ गर्ने शेरबहादुर देउबा सर हुनुहुन्छ होइन, उहाँहरूले त्यो समयमा सङ्घर्ष गरेका हुन्। त्यो समयलाई हामी सम्मान गर्छौँ। आफ्नो कालमा जे गर्नुपर्दा गरेकै हो होइन, त्यो समयमा आफ्नो कालमा गरेन, त्यो समयमा उहाँहरूले गरेकै हुन्। त्यसलाई हामी स्यालुट नै गर्छौँ। तर पछाडि आएर उहाँहरूले गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि मुलुक भनेको शेरबहादुर सरहरू, प्रचण्ड सरहरूको मात्रै होइन, यो चाहिँ 3 करोड नेपालीहरूको एउटा साझा फुलबारी भएको हुँदा हरेक नागरिकहरूले मुलुकको रक्षार्थ अगाडि दिवार बनेर उभिनु पर्दछ, अप्ठ्यारा कुराहरूलाई रोक्नुपर्छ भनेर हामी लागेका छौँ। र नेपालको संविधान 2072 को धारा 48 मा पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ, जब राष्ट्र विप्लव हुन्छ त्यति बेला नागरिकहरूले आफ्नो अधिकार मात्रै खोज्ने होइन, कर्तव्य पनि पुरा गर्नुपर्छ भनेर भनेको हुँदा हामीले हाम्रो कर्तव्य पुरा गरेका हौँ। अब उन्नत लोकतन्त्र पार्टी किन चाहियो भनेर प्रश्न गर्नुभयो, राइट टु रिकल रिजेक्टको विषयमा कुरा उठाउनु भयो। हेर्नुहोस्, अहिलेको यो व्यवस्थामा हामीले व्यक्तिको विरुद्धमा हामीले कुरा उठाएका छैनौँ। यो व्यवस्था जबसम्म खराब हुन्छ, जबसम्म मूल खराब हुन्छ, धाराको पानी सफा हुन सक्दैन। अहिले यो व्यवस्थामा हामीले भगवान बुद्धलाई ल्याएर प्रधानमन्त्री बनायौँ भने पनि उनले यसै गर्छन्, नागरिकता विधेयक नै ल्याउँछन्, एमसीसी पारित नै गर्छन्। बुद्ध भगवान पनि शेरबहादुर देउबा नै हुनुहुन्छ। यसमा कुनै निश्चिन्त हो यसमा तपाईँ, किनभने व्यवस्थाको कुरा हो। त्यसकारण हामीले के भन्यौँ भने व्यक्ति राम्रो भएर हुँदैन, व्यक्तिको विचार छिनछिनमा परिवर्तन हुन्छ, तर व्यवस्था सिस्टमको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, त्यो चाहिँ बदल्नुपर्छ भनेर भन्यौँ। त्यो भएको कारणले हामीले कस्तो कानुन बनाउनु पर्छ भन्ने अवधारणा राख्यौँ भने यदि कुनै पनि जनप्रतिनिधिले म यो गर्छु, मेरो कर्तव्य यो हो भनेर उसले करार गरेर भोट माग्छ, मत माग्छ, त्यो एक प्रकारको घोषणा पत्र भनेको करार हो, तर उसले फर्केर आएर कहिल्यै गर्दैन। हो, यस्ता व्यक्तिलाई जनताले छानेर पठाएको जनप्रतिनिधिले त्यो काम गर्न सकेन भने कानुनमै उसलाई मेरो मत चाहिँ फिर्ता ल्याऊ भनेर माग्ने अधिकार नागरिकलाई हुनुपर्छ। हो, यो भन्यौँ हामीले। एउटा कुरा यो कानुन बन्नुपर्छ रिकलको भनेर भन्यौँ। र हामीले आजभन्दा 10 वर्ष अगाडि हामीले राइट टु रिजेक्टको मुद्दा हामीले दायर गर्यौँ। 2014 मा यसलाई सर्वोच्च अदालतले यसलाई निर्देशनात्मक आदेश सरकारलाई दिएर कानुन बनाऊ भनेर भनेको छ। अहिलेसम्म बनेको छैन। त्यसमा के भनिएको छ भने जनताले नचाहेका, उनीहरूका जनप्रतिनिधि नभएका गुण्डा फटा बलात्कारीहरू, कमिसन खोरीहरू पार्टीलाई रकम दिएर चुनाव लड्न आए भने उनीहरूलाई कानुनी रूपमै कट्टी मत हालेर बहिष्कार गरौँ भन्ने कुरा हो। यो 15वटा देशमा लागू छ भने हो, यो पनि कानुन बनाऊ भन्छ। मतै उसको विरुद्धमा हाल्दिने, मत विरुद्धमा कट्टी मत हालेपछि उसको काटिन्छ, घरको मत जान्छ। त्यो भएपछि हामीले नरुचाएका व्यक्ति, जस्तो उदाहरणको लागि मानौँ अहिले, अब यसमा अन्यथा नहोस्, जस्तो हामीले एउटा मुद्दा पनि गर्यौँ रञ्जन कोइरालाको बारेमा होइन। रञ्जन कोइरालालाई सर्वोच्च अदालतले छुटाइदियो। छुटाइदिइसकेपछि फेरि हामीले मुद्दा गरेर फेरि रिट हालेर फेरि लगेर थुनाए 11 वर्ष। उनले आफ्नो श्रीमतीलाई काटेर बोरामा प्याक गरेर डढाएर आए, जघन्य अपराध गरे। एकदमै सामान्य नागरिक थिएन उनी, तत्कालीन डिआइजी थिए होइन। हो, अब यिनले अहिले छुटेको भएदेखि अहिले शेरबहादुर सरहरू लगायत कसैलाई 10 करोड 15 करोड दिएको भए त टिकट पाइहाल्थे नि त। ती व्यक्ति हामीलाई मन परेन, तिमी हाम्रो जनप्रतिनिधि हुन सक्दैनौ भनेर हामीले कट्टी मत हालेर या रिजेक्ट उनलाई गर्न पाउने जनताको अधिकार हुनुपर्छ भनेर भन्यौँ। यो व्यवस्था हामीले खोजेका छौँ, त्यो व्यवस्थामा यी दुईटा कुरा हुनुपर्छ। अझ यसलाई संक्षिप्तीकरण जाउँ, हामीले अझ के भनेका छौँ भने जनप्रतिनिधिहरू विशेष गरी सांसदहरू जबसम्म मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने प्रचलन हुन्छ तबसम्म इटा भट्टामा मान्छे हालेर पोलेरै भए पनि उनीहरू मन्त्री बन्छ। सांसद बनेर आउँछन्, सांसद बनेपछि मन्त्री बन्छन्। तपाईँ उदाहरणको लागि तपाईँ हेर्नु न, यो सुदूरपश्चिमको क्षेत्रमा जे जति सांसद थिए सबै मन्त्री भए। नेपालमै पनि अहिलेको यो संसदीय प्रणालीमा जे जति नागरिकहरू छन् ती सांसद भएर आएका,
ती प्राय सबै एकपल्ट दुईपल्ट नभए एकपटक त मन्त्री बनेकै छन्। सांसदको अर्थ मन्त्री बन्ने होइन, यो हुनु हुँदैन। हामीले भनेका छौँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ। कार्यकारी राष्ट्रपति साथसाथै एउटा मन्त्रीमण्डलको खाका तयार गरेर जनतामा जानुपर्छ। र संसदले मन्त्री बन्न नपाएपछि सांसदले कानुन मात्रै बनाउने हुँदा उसले चुनावमा खर्च गर्दैन, चुनाव भड्किलो हुँदैन, खर्चिलो पनि हुँदैन, भोलि कमाउने आशा पनि छैन नि त, कमाउने पनि आशा हुँदैन। हो, यो कुरा भन्यौँ हामीले। अझ हामीले के भन्यौँ भने जनताका प्रतिनिधिहरू सांसद भनेको कानुन बनाउने पात्रले कम्तीमा पनि स्नातक पढ्नुपर्छ, पास गरेको हुनुपर्छ भनेर भन्यौँ। तर यो कुरा त अहिले क्रान्ति मात्रै गरेर आएका हौँ भन्नेहरूलाई त यो त पढाइ किन चाहियो भनेर भन्छन् नि, भन्छन्। त्यस कारणले यो कुरा राख्यौँ हामीले। अर्को कुरा हामीले के राख्यौँ भने राज्यको जिम्मेवारी हो शिक्षा, स्वास्थ्य, बत्ती र पानी राज्यले निःशुल्क गर्नुपर्छ। जस्तो बालन सरको अस्ति एउटा कुरा उठ्यो, काठमाडौँका निजी विद्यालयहरूलाई, फेरि मैले बालन सरको विरोध गरेँ, उनको अभिव्यक्तिलाई हेरेँ, निजी विद्यालयहरूलाई पनि निरीक्षण मापदण्डमा राख्ने भन्ने कुरा उहाँले गर्नुभयो, मैले सुने होइन। यो त राम्रै कुरा हो, तर योभन्दा राम्रो के हुन सक्छ भने सरकारी स्कुलहरू छन्, उनीहरूलाई निजी स्कुल भन्दा राम्रो बनाउने हो भने त उता जान्छन् नि त, उता जान्छन्। ती स्कुलहरू मापदण्डमा आउन बाध्य हुन्छन्। शिक्षा, स्वास्थ्य, बत्ती र खानेपानी चाहिँ राज्यले निःशुल्क गर्नुपर्छ। यसो गरिसकेपछि 25,000 तलब खाएका हवलदारहरूले पनि आफ्ना केटाकेटीहरूलाई पढाउन सके। र क्रान्तिकारी कुरा त हामीले के भनेका छौँ भने हरेक कर्मचारीको बराबरी तलब हुनुपर्छ, त्यसमा विभेद हुनु हुँदैन, असमानता हुनु हुँदैन। त्यसो भएको हुँदा आइजिपीको छोराले पनि जहाँ पढ्छ एउटा हवलदारको छोराले पनि त्यहीँ पढ्छ। एउटा हवलदारले किन्ने ग्यासको सिलिन्डरको मूल्य र आइजिपीले किन्ने सिलिन्डरको मूल्य के फरक छ त? बराबर गर्नु, आधारभूत कुराहरू चाहिँ राज्यले गर्नुपर्छ, यो भन्यौँ। त्यस कारण अर्को हामीले महत्त्वपूर्ण कुरा उन्नत लोकतन्त्र पार्टीले के उठायो भने सधैँ प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री बन्ने, मन्त्रीको लागि मात्रै बन्ने, खेलाडीले त 2टा गोल हान्न सकेन भने होइन, कोचले उसलाई परिवर्तन गर्छ भने हामी नागरिकले 7 पटकसम्म चुनाव लड्न आउनेलाई परिवर्तन गर्ने कि नगर्ने? हामीले ससम्मान वृद्ध भत्ता दिएर राखौँ होइन, अग्रजको सम्मान गरौँ। हामी त ढुङ्गा पुज्ने सभ्यताका मान्छे हो नि। हामीले प्रचण्ड सरले यसो गरे उसो गरे भनेर हामीले ढुङ्गा मुढा गर्ने होइन। अहिले विद्या भण्डारी बाटैमा हिँडौँ न, हामी के गर्छौँ र? गर्दैनौँ नि, हामी सबैका हुन् नि। हामीले कुनै व्यक्ति खड्ग सरले चाहिँ नराम्रो कुरा भन्यो भने हामी त्यो कुरालाई करेक्सन गर्नुपर्छ भन्छौँ। अहिले आएर महेश बस्नेतले दिइराखेको अभिव्यक्ति छ होइन, खुट्टा सुट्टाले सम्झाउनु पर्छ, हातले सम्झाउनु पर्छ भन्ने कुरा भन्नुभयो। त्यो उहाँले त्यस्तो भन्नु हुँदैन, किनभने मन्त्री भइसकेको मान्छे हो होइन। आफ्नो अस्तित्वलाई पनि हेर्नु पर्थ्यो, अस्तित्वलाई हेर्नुपर्छ, आफ्नो समाज हेर्नुपर्छ, पार्टी सङ्गठनलाई हेर्नुपर्छ। एउटा जिम्मेवार व्यक्तिले त्यसो भन्ने होइन नि त। त्यस कारणले गर्दा हाम्रो सङ्गठनले हामी शान्ति युद्धमा छौँ यति बेला। भनेपछि उन्नत लोकतन्त्र पार्टीले अब चुनावमा जान्छ, पार्टी त पक्कै जान्छ, चुनाव आइरहेछ। अपेक्षा यति राम्रा कुराहरू ल्याउनु भएको छ, अपेक्षा चाहिँ के गर्नु भएको छ? एउटा विडम्बना के भयो भने पार्टी प्रतिको धारणा अहिले मान्छेहरूको त्यति राम्रो देखिएको छैन। दोस्रो नम्बरमा उन्नत लोकतन्त्र पार्टी छ। उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियानबाट जन्मेको हो। आधार चाहिँ हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानै हो। स्वतन्त्र राष्ट्रिय अभियानकै ब्यानरमा हामीले मेरियट होटलमा फतिमा सुमारलाई हामीले पत्र लिएर जाँदाखेरि मेरै नेतृत्वमा त्यहाँ जाँदाखेरि त्यहाँ अब प्रवेश त सजिलो तरिकाले पाइएन। उनी अमेरिकाबाटै आउने बित्तिकै मेरियट होटलमा बस्ने भन्ने कुरा हामीले सम्बन्धित सूत्रबाट पत्ता लगायौँ। त्यस पछाडि हामीले उनी बसेकै होटलमा चाहिँ रुम चाहिँ हामीले रिजर्भ गऱ्यौँ। अनि त्यसरी हामी बस्यौँ। उनी 7औं तला, हामी 8औं तला भयौँ। त त्यहाँ एउटा सिस्टम के रहेछ भने त्यो लिफ्ट चाहिँ जुन तलामा बस्यो त्योदेखि अर्को खुल्दो रहेनछ। त्यो भएर हामी तल लबीमा बस्यौँ। नो एमसीसी भनेर हामीले एउटा पत्र सहित लिएर बसेका थियौँ। अलि गोप्य रूपमा बसेका थियौँ। यो कुनै प्रहरी संयन्त्रले यो कुरा पत्ता लगाएको थिएन, पत्ता लगाएन। तर दुर्भाग्यवश 2 घण्टा भन्दा बढी हामी बसिसक्दा पनि
फतिमा सुमारले हामीले नभेटेपछि हामीले लाइभ गर्दैनौँ, त्यति बेला मात्रै प्रहरीले हामीले किडन्याप जस्तै गरेर पक्रेर लिएर गएर हामीलाई 10-12 दिन थुनेको हो। त्योभन्दा अगाडि पनि हामीलाई यही एमसीसीकै विरोधमा त्यस कारणले गर्दाखेरि हामीले स्पष्ट रूपमा के भनेका छौँ भने हामी चुनावमा जाँदैछौँ, तर अहिले हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानकै ब्यानरमा हामीले काम गर्यौँ, अहिले स्वतन्त्र रूपमै जाउँ न भनेपछि हामी उन्नत लोकतन्त्र पार्टीको ब्यानरबाट जाँदैनौँ। अहिले उन्नत लोकतन्त्र पार्टीको ब्यानरबाट हामी गएनौँ। सिद्धान्त त त्यही होला होइन, सबै कुरो एउटै हो। हाम्रो आधारभूत लक्ष्य के हो, हाम्रो आधार के हो, त्यसलाई लिएर हामी स्वतन्त्र राष्ट्रिय अभियानबाट अहिले गयौँ। स्वागत नेपालजी पूर्वको झापाको 2 नम्बर क्षेत्रबाट उठ्नु भएको छ। वरिष्ठ क्याप्टेन केबी लिम्बुजी हुनुहुन्छ, उहाँ सुनसरी धरानबाट उठ्दै हुनुहुन्छ। उपाध्यक्ष दिलीप चौधरीज्यू उहाँ चाहिँ महोत्तरीबाट उठ्दै हुनुहुन्छ, लगायत हाम्रा धेरै साथीहरू चाहिँ यसरी जानुभएको छ। र हामीले अहिले पार्टीकै ब्यानरमा किन नउठेको अर्को कारण के भने हामीसँग केही राजनीतिक दलहरू जे जति छन् यिनीहरूसँग हाम्रो योजन रहने, मतलब एउटा जोइन्ट हुने, कोलाबोरेट जस्तो गरेर जाने, सँगै जाने जोइन्टली काम गर्ने, एउटै सङ्गठन बनाएर जाने भन्ने हाम्रो घनीभूत छलफल भएको हुँदा यति बेला उहाँहरू जहाँ जहाँ उठ्नुहुन्छ, जस्तो हेमराज उठेका छन् अहिले कुनै ठाउँमा, हेमराजले हामीले सहयोग गर्दैछौँ। स्वतन्त्र रहेका जति पनि छन् उहाँहरूलाई हामी सहयोग गर्दैछौँ र स्वतन्त्रबाटै हामीले एकपल्ट जाउँ भन्ने हाम्रो मनसा त्यसरी निर्णय भएको छ। अब यो सबै कुरा हुँदा हुँदै अब उन्नत लोकतन्त्र पार्टी जसरी आयो, एउटा स्वतन्त्र राष्ट्रिय अभियानको नेतृत्व गर्नुभयो, त्यहीँबाटै आएको थियो एकदमै। त्यो सँगसँगै अहिले जस्तै अस्ति स्वागत नेपालजीले मन्तव्य पनि निकाल्नु भएको थियो है, यहाँले जोड्नु भएको छ, यहाँको सम्बन्धित अध्यक्ष हुनुहुन्छ। उहाँले के भन्नुभयो भने ठुला पार्टीसँग घर भाडा लिने पैसा छ, यता छ त्यता छ, के छ, अब हामीसँग केही पनि छैन, त्यसैले निःशुल्क रूपमा मलाई कसैले चुनावको लागि कोठा घर दिन चाहनुहुन्छ भने भन्न निकाल्नु भएको थियो कि पाउनुहुन्छ यस्ता मान्छे छन् त नेपालमा? होइन, हामीले अहिले अचम्मको कुरो के भयो भने मान्छेसँग पैसाको भन्दा पनि विचारको खडेरी रहेछ। विचार मिल्यो भने एउटा बाउले आफ्नो छोरी कसैलाई एउटा ज्वाइँलाई दिएर पठाइदिन्छ। विचार मिल्यो, मन पर्यो नि त, छोरी जन्माएर 20 वर्ष पुर्याएर दिनु भनेको त ठुलो कन्ट्रिब्युसन होइन। विचार मिल्यो भने हामीले त्यो गर्न सक्छौँ, ज्यानै दिन्छौँ भन्छन् नि। भनेपछि एउटा यी भौतिक संरचनाहरू, एउटा गाडी दिने, घर दिने, त्यही सामान्य कुरा पाइदो रहेछ, त्यो सामान्य कुरा हो धेरै ठाउँमा। भन्छ यहाँहरूकै भाषामा भन्नुपर्दा राष्ट्रको लागि माया गर्ने मान्छे रहेछन् धेरै, कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा मात्रै हामीले निर्देशन गर्न सकेको छैनौँ, कसरी गर्ने भन्ने कुरो तर साँच्चै पाइदो रहेछ। जस्तो यहाँ कस्तो छ भने हामीले कतिपय कुराहरूमा अलिकति सुरक्षित पनि हुनुपर्छ, कतिपय कुराहरूमा लिएका विषयवस्तुहरूमा के कति लियौँ ती पारदर्शिता पनि हुनुपर्छ। हामीले त हाम्रो उन्नत लोकतन्त्र पार्टीको घोषणापत्र अवधारणामै के लेखेका छौँ भने नेतृत्व गर्ने कुनै पनि नेताहरूले आफ्नो श्री सम्पत्तिहरूको विवरण देखाउनुपर्छ, स्पष्ट रूपमा देखाउनुपर्छ। पेसा व्यवसाय भएको व्यक्तिले मात्रै राजनीति गर्नुपर्छ, जनप्रतिनिधिले त सकभर त तलबै लिनु हुँदैन भनेका छौँ भने यहाँको छुट्टै प्रकारले आइरहेछ घोषणापत्र होइन। अब त्यो एक किसिमले हेर्ने हो भने भोलि तपाईँहरूले जनतालाई बुझाउन सक्नुभयो भने नेपाललाई कायापलट गर्ने भनिन्छ नि, नेपाललाई परिवर्तन गर्नको लागि पक्कै पनि हुन्छ, तर अब जनतामा जान चाहिँ कठिनाइ त पक्कै छ, समस्या छ। हामीले अहिले जोड्दै थिएँ, कसैले माया गरेर दियो भन्दैमा कुनै स्वार्थसँग बाजिएका कुराहरू लिनु हुँदैन। मेरो चाह पनि त्यही थियो, जस्तै अब तपाईँको अहिले म एउटा कोठा दिन्छु, तर यति भएपछि मेरो सांसद पद मलाई सुरक्षित हुनुपर्छ, तेरो पार्टीको महासचिव पद चाहिँ मलाई हुनुपर्छ भन्ने पनि आउन सक्छ नि त। त्यसो हुँदाखेरि चाहिँ के गर्नुपर्छ भने जस्तो गैँडाले चाट्यो भने चाहिँ छेउमा जानुभयो भने घाँस पानी अन्न खुवाइराखेको गैँडाले चाहिँ प्रेम गर्छ, प्रेम गरेर तपाईँलाई चाटिदियो भने छालै निकालिदिन्छ होइन। उसले त माया गरेको हो, तर त्यो गलत हुन्छ नि त। त्यस कारणले गर्दाखेरि अन्ड्यू इन्फ्लुएन्स, अनुचित प्रभावमा जब पर्छ, त्यो परिसकेपछि हाम्रो 52%, 51%ले जे निर्णय गर त्यो हुन्छ। यहाँ हाम्रोमा अध्यक्ष स्वागत नेपाल रहिरहनु पर्छ भन्ने छैन, हामीले खुल्ला गरिदिएका छौँ। अहिले संक्रमणकालीन बेलामा मात्रै पार्टीको पहिलो महाधिवेशन नभइन्जेलसम्मको लागि उहाँ अध्यक्ष रहनुहुन्छ, त्यस पछाडि पार्टीले निर्णय गर्छ र पहिलो महाधिवेशन
भइन्जेलसम्म जोडिने जति पनि साथीहरू हुन्छ ती सबै उन्नत लोकतन्त्र पार्टीका संस्थापक सदस्य रहनेछन्। यो विधानमा छ। हजुर, अब किन सर हामी समयको उसमा छौँ, बन्धनमा छौँ होइन। अब क्यापिटल टेलिभिजन हेरिरहेका दर्शकहरू, क्यापिटल एफएम सुनिरहेका श्रोताहरू, त्यसै गरी क्यापिटल मिडिया ग्रुपको अनलाइन एपबाट यो कार्यक्रम देखिरहनुभएका, हेरिरहनुभएका, पढिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आज अधिवक्ता कृष्ण प्रसाई चाहिँ क्यापिटल टेलिभिजनको क्यापिटल विशेषमा देख्यौँ, तर यो कुरो भनिदिएको भए हुन्थ्यो, यो कुरोमा जानकारी गराइदिए भए हुन्थ्यो, यो त छुटेछ भन्ने केही त्यस्तो छ? एकदम छोटकरीमा, हामी समय सकिसकेका छ। अन्त्यमा छोटकरीमै भनौँ, नो नट एगेन अथवा फेरि पनि होइन भनेर स्टिकरहरू आइराखेका छन्। हामीले मुलुक परिवर्तन गर्नको लागि बा काका हजुरबा जेसुकै भए पनि 7 पल्ट चुनाव लड्नेहरूलाई तपाईँहरू नदिनुहोस्, बरु कुनै एउटा अमुक एउटा व्यक्तिलाई दिनुहोस्, स्वतन्त्रलाई दिनुहोस्। तपाईँहरूको मत त्यहाँ जाहेर नगर्नु होला, एक नम्बरमा। किनभने यो चुनावको मतको हाम्रो जनताको जनमतकै एकदमै खिल्ली उड्यो, हास्यास्पद बनाइने, अपमानै भयो, एकदमै ठुलो अपमान भयो। त्यसकारणले नयाँ युवाहरूलाई जो आउँछन् पार्टीमा नजानुहोस्, तपाईँ 3टा पार्टीलाई बहिष्कारै गर्नुहोस्, अहिले नट एगेन भनेर जानुहोस्। 7 पल्टसम्म यिनीहरूले जे गरे, जागिर लगाइदियो होला, कसैले भनसुन गरिदियो होला, कतैबाट पैसा पनि आयो होला, त्यो प्रलोभनमा नफस्नुहोस्, नयाँ बाटो हेर्नुहोस्। किनभने रुखले चाहिँ पत्ता बदल्छ तर जरा बदल्दैन। हामीले विचार चाहिँ बदल्नु हुँदैन, हामीले होइन, पात्रहरू बदलिएर जान्छन्। हाम्रो विचार चाहिँ मूलभूत रूपमा मुलुक बनाउने विचार हुँदाखेरि यति बुझिदिनुहोस्, यति मात्रै गर्न सक्नुभयो भने अहिले हामी स्वतन्त्र राष्ट्रिय अभियान अथवा उन्नत लोकतन्त्र पार्टीको रूपमा देशव्यापी रूपमा हामी हुन नसक्नुको कारण पनि एउटा दुःखद कुरा हो। तर अर्को इलेक्सनमा हामी आउँछौँ, यी भेष बदलेर आउने पार्टीहरू, पटक पटक नयाँ कुरा लिएर आउने बुढाहरूलाई एकपल्ट निषेध गरिदिनुहोस्, अरू जसलाई दिनुहोस् तर बुढाहरूलाई निषेध गर्नु। जसले बरु तपाईँ रवि लामी छानेलाई दिनुहोस्, रवि लामी छानेलाई हेर्न बाँकी छ र केही उपाय भएन भने त्यही दिनुहोस्, बरु यताउति गर्नुहोस्, बरु स्वतन्त्रलाई दिनुहोस्, जति छन् अरू छन्, रमेश खरेलजीलाई दिनुहोस्, पुण्य प्रसाईजीलाई दिनुहोस्, रोमलाल गिरिजीलाई दिनुहोस्, सबै साथीहरू छन्, राम्रो राम्रो छन्। स्वागतजी अब उता हुनुहुन्छ, उहाँ झापा 2 नम्बरमा भएकोलाई उहाँलाई दिनुहोस्, तर बुढालाई नदिनुहोस्। बुढाहरूलाई, यो दोहोरे आएर आउनेहरूलाई, तेह्रे आएर आउनेहरूलाई, प्रधानमन्त्रीको लागि, प्रधानमन्त्री हुनको लागि आउनेहरूलाई नदिनुहोस्। र मेरो एउटा भविष्यवाणी के पनि छ भने, तपाईँहरूले यदि दिनुभयो भने देशको भोलिको राष्ट्रपति शेरबहादुर सर हुनुहुनेछ र प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुनेछ, त्यस पछाडि उपराष्ट्रपति चाहिँ कृष्ण बहादुर महरा यो पात्रहरू हुनुहुनेछ। भविष्यवाणी गर्नु भएको छ, यो पात्रबाट केही हुनेवाला छैन, आशा गर्ने केही छैन, केही पनि आशा हुन्छ। हाम्रो क्यापिटल विशेष कार्यक्रममा आइदिनु भयो, यहाँलाई क्यापिटल टेलिभिजनको तर्फबाट र स्वयं मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन्छु। र यहाँका कुरा धेरै सुन्न बाँकी छ, यहाँसँग बहुआयामिक प्रतिभा छ, यी कुराहरू हामी अर्को भेटमा फेरि बस्नेछौँ। आजको लागि यहाँलाई हार्दिक आभारका साथ धन्यवाद। आदरणीय दर्शकबिन, अहिले हामीले कुरा गऱ्यौँ प्रखर अभिवक्ता अनि त्यसै गरी उन्नत लोकतन्त्र पार्टीका महासचिव साहित्यकार कृष्ण प्रसाईजीसँग। यहाँलाई समग्र कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला र अर्को कार्यक्रमसम्मको लागि म कार्यक्रम प्रस्तुतलाई पनि र स्वयं अतिथिलाई पनि बिदा माग्दै तपाईँको सम्पूर्ण समय शुभ बितोस्, असल बितोस्, राम्रो होस् अनि राष्ट्र र राष्ट्रियताको लागि थोरै समय खर्च होस् भन्ने अभिलाषा व्यक्त गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, जय होस्।